बजेटको सिद्धान्त र प्राथमिकतामा कृषिलाई राख्नुपर्छ भनेर हामीले सुझाव दियौँ। त्यसपछि मल कारखाना खोल्नुपर्छ, रासायनिक मल कारखाना, र भारतमा मात्र निर्भर हुने होइन, तेस्रो देशबाट मल किन्नुपर्छ हाम्रो कारखाना नभएसम्म। र हामीले उठायौँ 32 वर्ष भयो बहुदलवादीहरू सरकारमा गएको, सिंहदरबार कब्जा गरेको, पालै पालो सिंहदरबार कब्जा गर्ने, किसानलाई समयमा मल किन नदिने भनेर हामीले प्रश्न उठाएका थियौँ, मल कारखाना किन नखोल्ने भनेर हामीले प्रश्न उठाएका थियौँ। र त्यसपछि वैशाखको 10 गते नीति तथा कार्यक्रम पेस भयो, सरकारको बजेटको नीति तथा कार्यक्रम। त्यसमा 12 गतेदेखि छलफल भयो, हामीले 13 गते फेरि पनि भन्यौँ तपाईँहरूको यो सरकारको नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकता दिनुपर्छ, कृषिलाई विकास गर्ने र कृषि मल कारखाना खोल्ने नीतिलाई अगाडि बढाउनु पर्छ, र अब आउने बजेटमा मल कारखाना खोल्नको लागि आवश्यक बजेट राख्नुपर्छ भनेर हामीले सुझाव दियौँ। त्यसपछि तपाईँहरूलाई थाहा छँदैछ यो नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ, वैशाखको 14 गते जेठको 14 गते प्रधानमन्त्रीले जवाफ दिनुभयो, जेठको 14 गते प्रधानमन्त्रीले संसदमा जवाफ दिनुहुँदा हामीले प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रश्न गऱ्यौँ, अहिले रोपाईँ सुरु भयो तर मल छैन, मल ल्याउनु पर्दैन प्रधानमन्त्रीज्यू भनेर हामीले प्रश्न गऱ्यौँ, तर प्रधानमन्त्रीले जवाफ दिनु भएन। यसको अर्थ के हो? प्रधानमन्त्री शेरबहादुर देउवा किसान विरोधी हुन्। यदि किसानको समस्या प्रधानमन्त्रीलाई थाहा भइदिएको भए त जवाफ दिनु पर्थ्यो नि, मल किन छैन रोपाईँ सुरु भयो भनेर हामीले प्रश्न उठाएपछि यो त सारा किसानहरूको हो नि, 70% नेपाली जनता किसान पेसामा छन्, यो देशको गृहस्थ उत्पादनमा 40-45% कृषिबाट योगदान छ, तर कृषि मल छैन, किन छैन, किन नल्याउनु भएको भनेर हामीले प्रधानमन्त्रीलाई सोद्धाखेरि प्रधानमन्त्रीले केटफुस लगाएन। त्यसकारण प्रधानमन्त्री शेरबहादुर देउवा रहेसम्म यो देशमा किसानहरूलाई हित हुने छैन, कृषि उत्पादन बढ्ने छैन।